भूमाफियाको अतिक्रमणले वातावरणीय स्वरूप कुरूप मात्र होइन भू बाढी पहिरोको समस्याले सर्वसाधारणहरू प्रताडित बनिरहेको सुनिन्छ देखिन्छ र भोगिन्छ जमिनको अतिक्रमण भूमाफियाहरूको लागि त्यति नौलो पनि होइन तर जङ्गलको अतिक्रमण गरी फडानी गरेर रातारात लाल पूर्जा नै आफ्नो नाममा बनाउने महोतरीको बर्दिवासमा भएको घटनाले भने एकपल्ट सबैलाई झसङ्ग बनाएको छ महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट मौतरीको बर्देवास नगरपालिका एक रम्तेल डाँडाको सामुदायिक जङ्गल फडानी गरेर जङ्गलभित्रको एक बिगा दुई कठ्ठा जग्गाको लालपूर्जा लिलामणी आचार्य र कृष्णप्रसाद गौतमले आफ्नो नाममा ल्याएको कर्तूत भाइरिएको छ वर्षौँदेखि सामुदायिक वनको रूपमा उपभोग गर्दै आएका हात्तीमारा भप्सी खोलाको दोभानमा रहेको जग्गा एकाएक व्यक्तिको नाममा ल्याएर वन फडानी हुन थालेपछि भूमाफियाको चरित्र उदाङ्गो भएको हो लामो समयदेखि जमिन किनबेचमा सक्रिय महोत्तरी आचार्य र गौतमले जङ्गल भित्रको जग्गाको लाल पूर्जा देखाउँदै धमाधम रुख कटान गर्न थालेपछि स्थानीयले सम्बन्धित निकायसँग गुहार मागेका थिए दुई हजार त्रिचालिस सालदेखि अतिक्रमित क्षेत्रमा जङ्गल संरक्षणमा औरात्र खटिएको स्मरण गर्दै आफूहरूले उपभोग गर्दै आएको सार्वजनिक वन क्षेत्र व्यक्तिको नाममा हुनै नसक्ने स्थानीयको भनाइ छ अब हामीले यत्रो रुङ्ने जनताहरूले हामीले नपाउने सामुदायिक भनेर नपाउने अर्काले काट काट्दाखेरि हामीलाई दुःख त लागेको छ नि अब मेरो नम्बरी हो भनेर आयो अब फाँडन गर्नुपर्छ भन्यो अब हामीहरू पनि अब त्यो त्यतिखेर केही थाहा भएन अब आफूभन्दा अलि बुद्धिजीवीहरूले होला तानी भनेर अब लिएर आइसकेपछि हामीलाई पनि के भयो भने होला भन्ने भयो हामीले पनि अब लुन त भन्यौँ भन्यौँ नि भन्नु पऱ्यो नि अब त्यतिखेर हामीलाई केही थाहा छैन स्थानीयले फडानी भएको जग्गा आचार्य र गौतमकै हो भनी सही छाप गर्ने स्थानीय र सम्बन्धित वडा एकका जनप्रतिनिधिप्रति पनि प्रश्न तेर्स्याएका छन् जनप्रतिनिधिको समेत मिले मतमा योजनाबद्ध ढङ्गले जङ्गल फडानी भएको स्थानीयको दावी छ तर वडा नम्बर एकका जनप्रतिनिधि तथा वडा अध्यक्ष चुडामणी पोखरेलले भने जनप्रतिनिधिबाट पनि केही कमजोरी भएको स्वीकार गर्छन् म नभएको बेलामा वडा सदस्यलाई घरमा गएर चाहिँ कुमार गौतम छिमेकी हुन् उनले चाहिँ वडा सदस्य महिला अब पढ्न पनि नजान्ने उहाँलाई चाहिँ गएर चाहिँ अन्टी यहाँ सही गरिदिनुहोस् भनेर सही गराएछन् र तिनै कुमार गौतमले लगेर उहाँ चाहिँ कारलेको छाप लगाएछन् अब यसमा चाहिँ यो वडा सदस्यलाई मैले बुझ्दाखेरि चाहिँ मलाई चाहिँ अब यसरी लिएर आएँ मलाई थाहा भएन भनेर भन्नुभएको छ सामुदायिक वनको नाममा रहेको वन क्षेत्र फडानी गर्न सरकारी कर्मचारीको समेत साथ रहेको भन्दै स्थानीयले चरको आवाज उठाउन थालेपछि सब डिभिजन वन कार्यालय बर्दिवासका सातजना कर्मचारीलाई छानबिन प्रक्रिया अगाडि बढाइएको छ यस्तै आरोपित आचार्य र गौतमलाई पक्राउ पक्राउपूर्जी जारी गरिएको छ सहायक वन अधिकृत लक्ष्मण यादव फरेस्टर सन्तोष कुमार शाह वनरक्षक राजकिशोर झा अजय कुमार यादव राकेश यादव दिलीप महतो र नारायण ढुङ्गीलाई निजामती सेवा ऐन तथा नियमावली अनुसार कारवाही प्रक्रिया अगाडि बढाइएको जिल्ला वन कार्यालयले जनाएको छ उता प्रदेश दुईका वन तथा वातावरण मन्त्री राम नरेश रायले कटान क्षेत्रको वस्तुस्थितिबारे जानकारी गराएपछि वन अतिक्रमण तथा फडानीमा संलग्न कसैलाई पनि नछोड्ने प्रतिबद्धता जनाएका छन् यसमा जो दोषी पाउँछ त्यो दायरामा यसको स्टार्ट कामको स्टार्ट अब त्यो डेफोले के गरिएको छ त्यो आफ्नो ठाउँमा छ तर मन्त्रालयबाट त्यसको स्टार्ट भोलिबाट सुरु हुन्छ यसको स्थानीयहरूले जुन यो यतिसम्म संरक्षण गर्न जुन देख्नु भयो हामी हामीलाई विश्वास अब विश्वास भयो कि भू माफिया अब यसबाट अब सचेत हुन्छ कि यहाँको नागरिक सचेत छन् त्यसैगरी जङ्गल अतिक्रमण तथा फडानीमा सामुदायिक वनका अध्यक्ष शेरबहादुर रावतको समेत मिलेमतो भएको भन्दै चर्को आलोचना भएपछि अध्यक्ष रावतलाई पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखिएको छ यता वनफडानीका मुख्य नायके भनिएका आचार्य र गौतम फरार छन् उनीहरूको खोजी भइरहेको छ सार्वजनिक जग्गा हडपेर आफ्नो नाममा ल्याउने भूमाफिया र उनीहरूलाई साथ दिने कर्मचारी र नेतालाई कडाभन्दा कडा कारवाही गर्न स्थानीयले माग गरेका छन् सार्वजनिक जग्गालाई व्यक्तिको नाममा परिणत गर्ने जो कोहीलाई पनि राज्यले दण्डित गर्नुपर्छ होइन भने भूमाफियाको रजगज अझ बढ्दै जानेछ